नमस्कार, म डाक्टर राजू अधिकारी, योग विज्ञान मानव चेतनामा विद्यावारिधी र आहार जीवनशैली खानपान प्रकृति सेवामा म निरन्तर सेवारत छु। हामी दसैँको मुखमा छौँ। दसैँ केवल खाने पर्व मात्र होइन, दसैँ साधनात्मक उत्सव हो। उत्सव रमाइलो त गरौँ तर साधना नछोडौँ। सबैभन्दा बढी साधना हामीले खानपानमा गर्नुपर्ने हो, तर सबैभन्दा बढी हेलचेक्राई र असन्तुलन हामी खानपानमा नै निम्त्याउने गर्दछौँ। त आदरणीय दर्शकवृन्द, श्रोताहरू, खानपान सात्विक, राजसिक र तामसिक तीन प्रकारको हुन्छ। जसले शरीरमा, मनमा, भावनामा, आत्मामा, चेतनामा सत्गुण अभिवृद्धि गर्छ त्यसलाई सात्विक खानपान भनिन्छ। जो सुपाच्य हुन्छ, हल्का हुन्छ र पोषिलो हुन्छ र खर्चको दृष्टिले पनि संयमित किसिमको कम खर्चिलो हुन्छ र हिंसाको भोजन हुँदैन र गरिष्ठ भोजन हुँदैन, त्यो सात्विक खाना हो। तर हामी राजसिक र तामसिक खानालाई मात्रै दसैँ उत्सवको भोजन मान्ने गर्छौँ। सात्विक खानाका धेरै फाइदाहरू छन्। त्यसो त सात्विक खाना आफैमा औषधि हो, अरू खाना आहार मात्र हो, कतिपय खाना भुस मात्र हो, कतिपय खाना चोकर छोकरा मात्र हो, केही पनि छैन, मात्र स्वादका लागि खान्छौँ। तर सात्विक खानामा चाहिँ जीवन हुन्छ, प्राण हुन्छ, अमृत हुन्छ, रस हुन्छ र सबैभन्दा बढी मिठास पनि हुन्छ। तपाईँ हामी खानाको नाममा दाल भात तरकारी माछा मासु होइन, मर मसला नुन तेल भुटुन खाइरहेका हुन्छौँ। सात्विक खानामा मर मसला नुन तेल भुटुन हुँदैन, त्यहाँ भोजन स्वयंको सार तत्त्व हुन्छ। जो प्राकृतिक स्वाद हो, मौलिक र नैसर्गिक स्वाद हो, त्यो चाहिँ सात्विक खानामा हुन्छ। त सात्विक खाना खायो भने हामी प्रकृतिसँग पनि नजिक हुन्छौँ। त्यहाँ अहिंसात्मक खाना हुन्छ, यानि कि शाकाहारी भोजन हुन्छ, जहाँ मांसाहार, मत्स्याहार, मद्यपान आदि हुँदैन। हाम्रो विशेष गरी खानाले तिनवटा लाभ पुर्याउँछ: शारीरिक पोषणको लाभ, मानसिक स्वास्थ्यको लाभ र आत्मिक उन्नतिको लाभ। सात्विक खाना त्यो हो जसले शारीरिक पोषण मात्रै दिँदैन, मानसिक स्वास्थ्य र आत्मिक उन्नति पनि दिन्छ। त्यसैले यो दसैँ तिहार जस्ता उत्सवहरूमा हामीले सात्विक खानामा जोड दिनुपर्ने हो। आयुर्वेदिक दृष्टिलाई हेर्ने हो भने खानाले हामीलाई तिन कुरा दिनुपर्छ: दीर्घायु, हितायु र सुखायु। यो तिनटै खाना प्रदान गर्ने क्षमता, अर्थात् यो तिनटै गुण प्रदान गर्ने क्षमता सात्विक खानामा हुन्छ। तपाईँ हामी आजभोलि रोगीहरू भएका छौँ, भोगीहरू भएका छौँ, शोकमग्न छौँ, चिन्ता, टेन्सन, फ्रस्ट्रेसनले, यो सबै विभिन्न कारणले हो, तर मुख्य चाहिँ खानाको असन्तुलन, अस्वस्थकर, प्रशोधित, प्याकेटबन्द खाना, विभिन्न प्रकारले त्यसका रूप रङ्ग बिगारिएका खाना। त सात्विक खाना भनेको खानाको सार र प्राण जुन खानामा छ त्यो सात्विक खाना हो, जसले हाम्रो हृदय स्वास्थ्यको जोखिमलाई कम गर्छ, शारीरिक विभिन्न रोगहरू, विकारहरू, व्याधिहरूलाई कम गर्छ, मोटोपनलाई नियन्त्रण गर्छ। त्यहाँ क्यालोरी पर्याप्त हुन्छ, तर शरीरमा विभिन्न प्रकारका विकार र दोष उत्पन्न गर्ने क्यालोरी सात्विक खानामा हुँदैन। सात्विक खानामा के पर्छन्, यहाँको मनमा प्रश्न उब्जिरहेको होला। सात्विक खाना भनेको प्रकृतिमा जुन रूपमा भोजन छ, खाना छ, परिकार छ, खाद्य परिकार छ, त्यसलाई सकेसम्म रूप रङ्ग आकार विकार नबिगारिकन हामीले खानु पर्यो, त्यो सात्विक खाना। त माछा मासु तामसिक खानाहरू छन्, हामी यही बढी खाइरहेका छौँ। तमोगुण उत्पन्न गर्छ, तामसिक खानाले जडता ल्याउँछ, निन्द्रा ल्याउँछ, मूर्छा ल्याउँछ, अपराध वृत्ति ल्याउँछ, हिंसा वृत्ति ल्याउँछ। राजसिक खाना जो मसालेदार हुन्छ, कोल्ड ड्रिङ्क्सहरू छन्, चिया कफी छन्, जहाँ क्याफिन हुन्छ, जहाँ उत्तेजना हुन्छ, जो नसेदार हुन्छ, जसले चञ्चलता, अति सक्रियता बढाउँछ, त्यो राजसिक खाना हो। तर सात्विक खाना जो प्राकृतिक छ, कम प्रशोधन गरिएको छ, जो शाकाहारी छ, फलफुल इत्यादि, काजु, किसमिस, नरिवल, बदाम इत्यादि, टुसाएका गेडागेडीहरू, विभिन्न सलादहरू, अनि हाम्रा स्थानीय जडीबुटीका परिकार, अमला, घिउकुमारी, हर्रो बर्रो आदि सबै सात्विक खानामा पर्छन्। तपाईँ हामीले नियमित खाने दाल भात तरकारी पनि यदि सही तरिकाले पकाउँछौँ, त्यसको पोषण जीवित राख्छौँ, त्यसलाई मृत भोजन बनाउँदैनौँ, धेरै प्रशोधित गर्दैनौँ भने त्यो सात्विक खाना हुन्छ। त हाम्रो सर्वत्र समाज, प्रकृति, परिवेश सात्विक खानाले भरिएको छ, तर तपाईँ हामी जिब्रोको लालचमा, जिब्रोको स्वादको आसक्तिले गर्दा हामी तामसिक र रजोगुणी खाना खोजिरहेका छौँ। यो दसैँमा, तिहारमा र हरेक चाडपर्व उत्सवहरूमा तपाईँ हामी सात्विक खानाको पारखी हुनुपर्ने आवश्यकता छ, किनभने हाम्रो शरीर मात्रै
को चिन्ता लिएर हुँदैन, हाम्रो मनको स्वास्थ्य, मानसिक स्वास्थ्यको पनि चिन्ता लिनुपर्छ, यो सात्विक खानाले दिन्छ। र खानाको सबभन्दा भित्री सार तत्व, प्राणतत्व, जीवनतत्व, सत्व भनिन्छ, त्यसले चाहिँ हाम्रो आध्यात्मिक स्वास्थ्य, जसले भावना राम्रो बनाउँछ, ध्यान साधनामा हाम्रो मन लगाइदिन्छ, हामीभित्र चरित्र संस्कार सद्भावहरू उत्पन्न गरिदिन्छ, दुर्गुण र कुसंस्कारहरूलाई हटाइदिन्छ सात्विक खानाले। त खास गरी दसैँ नवदुर्गा चाहिँ 9 दिन सात्विक खाना खानुपर्ने चाड हो हाम्रो वैदिक दर्शन अनुसार। खास गरी दुर्गा भनेको अति दुर्गम मनका चित्तका दुर्गम ठाउँमा रहेका विकारहरूलाई, पशुताहरूलाई, पशुवृत्तिहरूलाई बलि दिन यो नवदुर्गा मनाइने हो, अनि त्यो साधनालाई पूर्ण गर्न सात्विक खाना खानुपर्ने हो। तर हामी तामसिक र राजसिक खानामा रमाइरहेका छौँ। एकपटक हामी फेरि प्रकृतिमा फर्कौँ, चाडबाडको मूल मर्म, सत्व र प्रतिष्ठालाई जोगाउँ, केवल स्वाद र खानामा नअल्मलियौँ। सात्विक खाना चाडपर्वमा मात्रै होइन, अरू बेला पनि खानु राम्रो हुन्छ। अब युग सात्विकताको युग हो। तामसिकता राजसिकताले त हामीलाई चञ्चलता, मनका रोग, शरीरका रोग, व्याधिहरू, विभिन्न प्रकारका व्यथाहरू, पीडाहरूतिर लैजान्छ। त मानसिक शान्तिका लागि, आध्यात्मिक अभिवर्धनका लागि र शारीरिक स्वास्थ्य, तन्दुरुस्ती, चुस्त दुरुस्त, स्फूर्तवान शरीरका लागि चाहिँ सात्विक खानामा फर्किनुपर्ने हुन्छ। त्यसको पहिलो सिँढी चाहिँ यही चाडबाडलाई, पहिलो खुड्किलो भर्याङ चाहिँ बनाउनुपर्छ। यिनै शब्दहरू यहाँहरूसँग राख्दै हाम्रो दसैँ पनि सात्विक होस्, हाम्रा चाडबाड पनि सात्विक हुन्, हाम्रो भोजन भान्सा सात्विक होस्। तपाईँ हामीले भान्सालाई हत्यालय, हिंसालय, रोगालय बनाइरहेका छौँ, अब निरोगालय, आरोग्यालय, सात्विक भोजनालय बनाऊ, यही अपिलका साथ यहाँहरू सबैमा बडा दसैँको आत्मीय र सात्विकतापूर्ण शुभकामनासहित बिदा लिन्छु। नमस्कार।